Hello everyone, आज चाहिँ हामी धेरै पछि डम्पलिङ मोमो खान गइरहेको छौं with family, my mommy, my sister, son अनि म अनि आज चाहिँ pork momo हो with coke र let's see we are going to eat dumpling momo. Let's go. हेरौं लास्टमा कस्तो रिभ्यु हुँदो रहेछ ल. मलाई लाग्छ pork momo त सबैलाई नै मन परिहाल्छ होला, so that मलाई यो डिलिशियस लाग्छ हेर्दा त. अब लेट्स सी खाएपछि कस्तो रिभ्यु आउँछ ल. लेट्स गो. यहाँ चाहिँ मेरो दिदीको छोराले अब डम्पलिङ मोमो खान गइरहेको छ र मम्मी मैले पनि अब खान गइरहेको छौं. हेरौं कस्तो खालको अब त हुनेछ हैन, टेस्ट हुनेछ पोर्क मोमो. ओके पनि खाइसु डम्पलिङ मोमो.